विद्यार्थी भाइ बहिनीहरू, आज हामी क्लास 11 को एउटा इम्पोर्टेन्ट च्याप्टर डाल्टन्स एटोमिक थ्योरी र एन्ड लज अफ स्टोइकियोमेट्री सुरु गर्न गइरहेका छौँ। यस च्याप्टरमा हामी सबैभन्दा पहिला डाल्टन्स एटोमिक थ्योरीको मेन पोस्टुलेट्सहरूबाट च्याप्टरलाई सुरु गर्दैछौँ। डाल्टन्स एटोमिक थ्योरीलाई केमिस्ट्रीको हिस्ट्रीमा एउटा माइलस्टोनको रूपमा बुझिन्छ। यसका केही महत्त्वपूर्ण पोस्टुलेट्सहरू छन् जुन म यहाँ वन बाई वन लेख्न गइरहेको छु। All matter consists of extremely small indivisible particles called atoms. त्यस्तै गरी सेकेन्ड पोस्टुलेट, atoms of same element are alike. Atoms of different elements are different. Atoms cannot be created, destroyed, or transformed into atoms of other in a compound. Atoms combine in a simple whole number ratio. डाल्टन्स एटोमिक थ्योरीका यी पाँचवटा महत्त्वपूर्ण पोस्टुलेट्सहरू हुन् जुन पोस्टुलेट्सहरू सजिलै बुझ्न सकिन्छ। डाल्टन्स एटोमिक थ्योरीले एटम्सहरूलाई इन्डिभिजुअल पार्टिकल्सको रूपमा बताएको छ। त्यस्तै गरी एउटै एलिमेन्टको एटम्सहरू उस्तै हुन्छन्, तिनीहरूको चाहिँ सेप, साइज र प्रपर्टी पनि एउटै हुन्छ। डिफ्रेन्ट एलिमेन्ट्सको एटम्सहरू डिफ्रेन्ट हुन्छन्, तिनीहरूको सेप, साइज र प्रपर्टिज पनि फरक हुन्छ। एटम्सहरू क्रिएट गर्न, डिस्ट्रोय गर्न वा एउटा एलिमेन्टको एटमलाई अर्को एलिमेन्टको एटममा चेन्ज गर्न सकिँदैन। त्यस्तै गरी कम्पाउन्डहरूमा एटम्सहरू कम्बाइन हुने रेसियो चाहिँ जहिले पनि सिम्पल होल नम्बर रेसियो हुने गर्छ। डाल्टन्सका यी पाँच पोस्टुलेट्सहरूको केमिस्ट्रीको डेभलपमेन्टमा ठुलो योगदान रहेको छ। अब म विद्यार्थी भाइ बहिनीहरूलाई लज अफ स्टोइकियोमेट्रीका बारेमा बताउन गइरहेको छु। लज अफ स्टोइकियोमेट्री अन्तर्गतका केही इम्पोर्टेन्ट लजहरू अब हामी स्टडी गर्न गइरहेका छौँ। 1. Law of conservation of mass. 2. Law of constant or definite proportion. Number 3, law of
multiple proportion. Number 4, law of reciprocal proportion. And number 5, Gay-Lussac's law of gaseous volumes. विद्यार्थी भाइ बहिनीहरू, अब हामी यी 5 वटा लहरू 1 by 1 स्टडी गर्न गइरहेका छौँ। लॉ अफ कन्जर्भेसन अफ मास, यो लको स्टेटमेन्ट हामी सबैभन्दा पहिला लेख्न गइरहेका छौँ। इट स्टेट्स मास इज neither created nor destroyed in a chemical reaction. यसलाई अर्को तरिकाबाट पनि भन्न मिल्छ, टोटल मास remains conserved in a chemical reaction, अथवा the total mass of reactants is equal to the total mass of products in a chemical reaction. हामी एउटा हाइपोथेटिकल रिएक्सन लिएर यसलाई इलिस्ट्रेट गर्न गइरहेका छौँ। A plus B goes to C plus D, यो एउटा हाइपोथेटिकल केमिकल रिएक्सन हो। यदि त्यसो भयो भने ल अफ कन्जर्भेसन अफ मास अनुसार मास अफ A प्लस मास अफ B इज इक्वल टु मास अफ C प्लस मास अफ D। यसरी रिएक्टेन्ट्सको मासहरू प्रोडक्टको माससँग बराबर हुनुपर्छ। यो ललाई हामीले भन्छौँ ल अफ इन्डिस्ट्रक्टिबिलिटी अफ म्याटर। दिस ल इज also called law of indestructibility of matter. इन्डिस्ट्रक्टिबिलिटी अफ म्याटर, अर्थात् म्याटर चाहिँ डिस्ट्रोय हुँदैन केमिकल रिएक्सनमा। म्याटर सुड रिमेन, द टोटल मास सुड रिमेन कन्जर्भड इन अ केमिकल रिएक्सन। यसलाई अप्लाई गरेर हामी एउटा सानो प्रब्लम गर्न सक्छौँ। एउटा प्रब्लम हामी लेखौँ, व्हाट वेट अफ सोडियम क्लोराइड reacts with 6.8 gram of silver nitrate if 5.74 gram of silver chloride and 3.4 gram of sodium nitrate are formed.
एउटा प्रब्लम, दिस इज एप्लिकेसन अफ ल अफ कन्जर्भेसन अफ मास। यसमा के छ, सोडियम क्लोराइड र सिल्भर नाइट्रेटको रियाक्सन छ। NaCl सोडियम क्लोराइड प्लस सिल्भर नाइट्रेट AgNO3, प्रोडक्ट के बनेको छ, सिल्भर क्लोराइड एन्ड सोडियम नाइट्रेट। अब क्वेसनमा बताए अनुसारको मासहरू अब हामी राख्दै जान्छौँ। सिल्भर नाइट्रेट 6.8 ग्राम, सिल्भर क्लोराइड 5.74 ग्राम, सोडियम नाइट्रेट 3.4 ग्राम। अब हामीलाई चाहिनेछ मास अफ NaCl, वेट अफ NaCl। यसलाई कसरी निकाल्ने, यदि हामीले यसलाई यक्स मान्यो भने ल अफ कन्जर्भेसन अफ अ मास अनुसार यक्स प्लस 6.8 इज इक्वल टु 5.74 प्लस 3.4। यो सबै हामीलाई ग्राममा दिएको छ। दिस इज ग्राम, दिस इज ग्राम, दिस इज ग्राम, देयरफोर x इज इक्वल टु हाम्रो एन्सर आउँछ 2.34 ग्राम। यसरी हामी ल अफ कन्जर्भेसन मासको सिम्पल एप्लिकेसन गर्न सक्छौँ। यस पछाडि अब हामी सेकेन्ड ल पढ्छौँ, ल अफ कन्स्ट्यान्ट प्रपोर्सन। law of constant or definite अब ल अफ कन्स्ट्यान्ट और डेफिनेट प्रपोर्सन भनेको के हो, यसको स्टेटमेन्ट लेखौँ। द सेम केमिकल कंपाउंड always contains the same elements combined together in definite proportion by mass regardless of the origin or mode of formation of the compound. अर्थात् सेम केमिकल कम्पाउन्डमा सेम एलिमेन्ट्स र चाहिँ सेम प्रपोर्सन बाई मास हुनुपर्छ। यो ल अफ कन्स्टेन्ट प्रपोर्सन और ल अफ डेफिनेट प्रपोर्सन और ल अफ फिक्स प्रपोर्सनको स्टेटमेन्ट हो। यसको मिनिङ जस्तो हामीले कुनै एउटा इक्जाम्पल लिन सक्छौँ। वाटरमा इक्जाम्पल लिन्छौँ, हामीले वाटर जहाँसुकैको कलेक्ट गरे पनि वेदर इट इज ओइल अथवा हामी स्प्रिङ, रिभर, ट्याप वाटर, वाट एभर, जहाँको पानीमा पनि हामीले के पाउँछौँ भने हाइड्रोजन एन्ड अक्सिजनको रेसियो हामी हेऱ्यौँ भने एउटै पाउँछौँ। हाइड्रोजन र अक्सिजनको रेसियो निकाल्दाखेरि हामीसँग फर्मुला हामीलाई थाहा छ, H2 हो। H2 भनेपछि धेरैजना विद्यार्थीहरूले 2:1 लेख्नुहुन्छ, त्यस्तो होइन, यो रेसियो बाई मास हो, त्यसकारण यो 2:16 और 1:8। हामीले जहाँसुकैको पानी लिए पनि पानीमा हाइड्रोजन र अक्सिजन एलिमेन्ट्सहरू हुन्छन् र तिनीहरूको रेसियो बाई मास चाहिँ 1:8 नै हुने गर्छ। यसलाई हामी यसरी लेख्न सक्छौँ। फर इक्जाम्पल, वाटर फ्रम एनी सोर्स contain hydrogen and oxygen combined together in a definite ratio of 1:8.
यसरी हामीले ल अफ कन्स्टेन्ट प्रपोर्सनलाई डिफाइन गर्न अथवा यसको स्टेटमेन्ट लेख्न सक्छौँ। अब यो ल अफ कन्स्टेन्ट प्रपोर्सनको हामी एउटा सिम्पल न्युमेरिकल गर्ने। .25 ग्राम of sample of common salt contains 0.1518 gram chlorine and 0.24 gram of another sample of common salt contains 0.1458 gram of, so that these data are in agreement with law of constant proportion। यसमा हामीलाई कमन सल्टको दुईटा स्याम्पल दिएको छ। यदि यो दुवैवटा स्याम्पल एउटै हुन् भने तिनीहरूले ल अफ कन्स्टेन्ट प्रपोर्सन अथवा ल अफ डेफिनेट प्रपोर्सन मान्नुपर्छ। त्यसको लागि दुवै स्याम्पलमा भएको एलिमेन्ट्सहरू एउटै हुनुपर्छ र तिनीहरूको रेसियो पनि एउटै हुनुपर्छ। यो प्रब्लममा अब हामी एउटै रेसियो छ छैन भन्ने कुरा चेक गर्न गइरहेका छौँ। पहिलो स्याम्पल हेरौँ, स्याम्पल 1। पहिलो स्याम्पलमा 0.25 ग्राम कमन सल्ट छ, त्यसमा क्लोरिन छ 0.1518 ग्राम, मास अफ क्लोरिन 0.1518 ग्राम, देयरफोर मास अफ सोडियम हामीले निकाल्नु पर्ने हुन्छ 0.25 माइनस 0.1518 ग्राम। त्यस्तै गरी स्याम्पल 2 मा मास अफ क्लोरिन दिएको छ 0.1458 ग्राम, टोटल सल्ट दिएको छ 0.24 ग्राम, त्यसकारण सोडियम हुन्छ 0.24 माइनस 0.1458 ग्राम। यसको अब हामी भ्यालु राख्नुपर्ने हुन्छ 0.0982 ग्राम हुन्छ भने यसको भ्यालु हुन्छ 0.0942 ग्राम। अब हामी यसमा क्लोरिन र सोडियमको रेसियो, यस्तै गरी यसमा पनि क्लोरिन र सोडियमको रेसियो निकाल्छौँ। यदि यो रेसियो दुवै स्याम्पलको रेसियो सेम आएमा ल अफ कन्स्टेन्ट प्रपोर्सन भ्यालिड भएको मान्नुपर्ने हुन्छ। इन स्याम्पल 1 रेसियो अफ क्लोरिन एन्ड सोडियम, रेसियो अफ क्लोरिन एन्ड सोडियम इन टर्म्स अफ मास हामीले लेख्न सक्छौँ। यहाँ रेसियो अफ मास अफ क्लोरिन एन्ड सोडियम, क्लोरिनको मास छ 0.1518 ग्राम इज टु सोडियमको छ 0.0982 ग्राम। अब हामीले रेसियो निकाल्नको लागि सबैभन्दा सजिलो स्मलेस्ट नम्बरले डिभाइड गर्न सकिन्छ। यो 1 आउँछ, यतापट्टि 1.54। ठिक त्यस्तै गरी यतापट्टि हामी निकालौँ रेसियो अफ मास अफ क्लोरिन एन्ड सोडियम 0.1458 ग्राम इज टु 0.0942 ग्राम, रेसियो 1.5 इज टु 54:1। यतापट्टि पनि रेसियो 1.54:1 छ, यतापट्टिको पनि रेसियो 1.5:1 छ। दुवैमा एउटै एलिमेन्ट छ क्लोरिन र सोडियम, यसकारण यो दुईटै स्याम्पल 1 र स्याम्पल 2 ले ल अफ कन्स्टेन्ट प्रपोर्सनलाई भ्यालिड भएको कुरा देखाउँदछ। अब हामी यसमा लास्टमा लेख्न सक्छौँ hence the given data are in agreement with
and with law of constant proportion. अब यस पछाडि हामी अर्को महत्त्वपूर्ण ल अफ मल्टिपल प्रोपोर्सनको बारेमा चर्चा गर्न गइरहेका छौं। ल अफ मल्टिपल प्रोपोर्सनको स्टेटमेन्ट यस प्रकारको रहेको छ। When two different elements combine to form two or more different compounds, then the ratio of mass of one of the elements that combine with the constant mass of other always bear a simple whole number ratio to one another. अब यो स्टेटमेन्ट अलिकति लेन्थी छ, तर हामीले केयरफुल्ली बुझेर पढ्यौं भनेदेखि सजिलै छ। Two different elements combine to form two or more different compounds. Then the ratio of mass of one of the elements that combine with constant mass of other always bear a simple whole number ratio to one another. यसलाई म सिम्पल एउटा एक्जाम्पलबाट बुझाउने कोसिस गर्छु। Two different elements, consider hydrogen and oxygen, combine to form two or more different compounds. यो दुईटा मिलेर दुई वा दुईभन्दा बढी कम्पाउन्डहरु बनाउनु पर्यो। मानौ यो कम्पाउन्डहरु H2O र H2O2. These are two different compounds, two different elements forming two different compounds. अब यसमा हामीले एउटा एलिमेन्टको मासलाई कन्स्टेन्ट राखेर अर्को एलिमेन्टको मासको रेशियो निकाल्नु भनेको छ। H2O मा हामीले यसमा हाइड्रोजन र अक्सिजनको रेशियो हेर्यो भने हाइड्रोजन 2 अक्सिजन 16, हामीले मासको रेशियो लेख्ने हो 2:1 नभएर यहाँनिर 2:16 हुन्छ। यो भनेको 1:8। ठीक त्यस्तै गरी H2O2 हाइड्रोजन पेरोक्साइड छ, यसमा हाइड्रोजन र अक्सिजनको हामीले मास लियौं भने 2:32 1:16। दुवै केसमा हाइड्रोजनको मास 1 युनिटी हुँदाखेरि अर्थात् सेम कन्स्ट्यान्ट हुँदाखेरि अक्सिजनको मास हेर्यो भने वाटरमा अक्सिजन 8 छ, हाइड्रोजन पेरोक्साइडमा अक्सिजन 16 छ। अब हामीले यसमा यसको रेशियो निकाल्ने हो भने रेशियो के हुन जान्छ? अक्सिजनको रेशियो 8:16 or 1:2, अर्थात् they bear a simple whole number ratio to one another. अर्थात् एउटा एलिमेन्टको मासलाई कन्स्टेन्ट राखेर अर्को एलिमेन्टको मासको हामीले रेशियो निकाल्दाखेरि यदि त्यो रेशियो सिम्पल होल नम्बर रेशियो हुन्छ भने दैट इज ल अफ मल्टिपल प्रोपोर्सन। यसलाई हामी अलिकति मिलाएर पनि लेख्न सक्छौं, जस्तो कि म यहाँ देखाउँछु। In we can write like this: hydrogen and oxygen combine to form water and hydrogen peroxide. In water, हामी यो कुरालाई लेखौं 2 parts by mass of
hydrogen combine with 16 parts by mass of oxygen. Therefore 1 parts by mass of hydrogen combines with 8 parts by mass of oxygen. Similarly, in case of hydrogen peroxide, 2 parts by mass of hydrogen combined with 32 parts by mass of oxygen. Therefore 1 parts by mass of hydrogen that combine with 16 parts by mass of oxygen. अब हामीले हाइड्रोजनको मास कन्स्टेन्ट भयो. अब अक्सिजनको मासको हामी रेशियो निकालौँ. नाउ रेशियो अफ mass of oxygen that combines with constant mass of hydrogen is 8:16 or 1:2, which is a simple whole number ratio. यसरी हामीले we can state and we can illustrate law of constant proportion. अब हामी law of multiple proportion को एउटा प्रब्लम गर्न गइरहेका छौं. A metal X form two oxides A and B. And B. 3 grams of A and B. A and B contains 0.72 gram and 1.16 gram of oxygen. So that respectively, so that the given data illustrate law of multiple proportion. अब यस्तो प्रब्लममा हामीले के गर्नुपर्छ भने एउटा एलिमेन्टको मासलाई कन्स्टेन्ट राखेर अर्को एलिमेन्टको मासको रेशियो निकाल्ने जुन होल नम्बर रेशियो आउनुपर्छ. हामीसँग चाहिँ दुईटा अक्साइड्सहरु छन् A र B. त्यसमा 0.72 ग्राम 1.16 ग्राम अक्सिजन छ. टोटल मास 3 ग्राम छ दुवै अक्साइडको. भनेपछि बाँकी रहेको मास चाहिँ हाम्रो मेटल अक्साइड भएपछि रिमेनिङ मास मेटलको हुने नै भयो. अब हामीले मेटलको मास अथवा अक्सिजनको मासलाई कन्स्टेन्ट अर्थात् 1 ग्राम बनाउने र जेको लागि कन्स्टेन्ट बनाएको त्यो बाहेकको अर्को एलिमेन्टको मासको रेशियो हामीले निकाल्ने. उदाहरणको लागि यदि मेटललाई हामीले त्यसको मास कन्स्टेन्ट गरायौं भनेदेखि अक्सिजनको रेशियो चेक गर्ने. यदि अक्सिजनको मासलाई हामीले कन्स्टेन्ट गरायौं भने मेटलको रेशियो चेक गर्ने. पहिला अक्साइड ए मा मास अफ अक्सिजन छ 0.72 ग्राम. त्यसो भए मास अफ मेटल कति हुन्छ त 3 ग्राम माइनस 0.72 ग्राम. सिमिलरली अक्साइड बी, यसमा मास अफ अक्सिजन छ 1.16 ग्राम.
त्यसो भने मास अफ मेटल 3 minus 1.16 ग्राम। यसको भ्यालु हामी लेख्न सक्छौँ। यो हुन्छ 2.28 ग्राम। त्यस्तै गरी यो हुन्छ 1.84 ग्राम। यसमा हामीले 0.72 ग्राम अक्सिजन चाहिँ 2.28 ग्राम मेटलसँग र 1.16 ग्राम अक्सिजन चाहिँ 1.84 ग्राम मेटलसँग कम्बाइन भएको पाउँछौँ। अब हामीले यसमा अक्सिजनको मासलाई 1 ग्राम राखेर मेटलको मास निकाले पनि हुन्छ, मेटलको मासलाई 1 ग्राम राखेर अक्सिजनको मास निकाले पनि हुन्छ। यो हाम्रो चोइसको विषय हो। अब कसरी गर्ने? इन अक्साइड ए 0.72 ग्राम oxygen combines with 2.28 gram metal. Therefore, 1 gram oxygen combines with 2.28 by 0.72 gram metal. यो भ्यालु हुन जान्छ 3.166 ग्राम मेटल। Similarly, oxide B in oxide B 1.16 gram oxygen combines with 1.84 gram metal. Therefore, 1 gram oxygen combines with 1.84 by 1.16 gram metal. So, it is 1.586 gram metal. यसमा हामीले हेर्यौं भने अक्साइड ए मा पनि हामीले अक्सिजनको मासलाई 1 ग्राम र अक्साइड बी मा पनि अक्सिजनको मासलाई 1 ग्राम बनाएर दुवैको मास कन्स्ट्यान्ट बनाएका छौं। अब बाँकी रह्यो मेटल। यो मेटलको मास यो र मेटलको मास यसको बीचमा हामी रेशियो निकाल्छौं, जुन चाहिँ सिम्पल होल नम्बर रेशियो आउनु पर्छ। Ratio of therefore mass of metals that combine with constant mass of oxygen is 3.166 gram is to 1.586 gram or 2:1, approximately यति हुन जान्छ 2:1, which is simple number ratio, and this is directly in agreement with law of multiple proportion. This is in agreement with law of multiple proportion. यसरी हामीले मल्टिपल प्रोपोर्सनमा सोधेको कुनै पनि हिसाबहरु प्रब्लमहरु गर्न सक्छौं। यस्तै गरी विद्यार्थी भाइ बहिनीहरु, हामी अब अर्को इम्पोर्टेन्ट ल अफ रेसिप्रोकल प्रोपोर्सनको बारेमा डिस्कस गरौं। ल अफ रेसिप्रोकल प्रोपोर्सनको स्टेटमेन्ट यस प्रकार रहेको छ। when two different elements combine separately with the constant mass of the third element, then the ratio of mass in which they will
do so is the same or some simple multiple of ratio of masses when they directly combine with each other. When two different elements combine separately with the constant mass of the third element, then the ratio of masses in which they will do so is the same or some simple multiple of ratio of masses when they directly combine with one another. यो ल अफ रेसिप्रोकल प्रोपोर्सनको स्टेटमेन्ट हो। यसलाई म इलिस्ट्रेट गर्न गइरहेको छु। When two different elements, consider this is sulfur, this is oxygen, two different elements combine with constant mass of third element, भनेपछि एउटा हामीलाई थर्ड एलिमेन्ट पनि चाहिन्छ, H, सल्फर र हाइड्रोजन, oxygen र हाइड्रोजन, they are combining separately. Sulfur and hydrogen, they combine to form hydrogen sulfide, for example. So we can write H2S, for instance. Oxygen र हाइड्रोजन मिलेर हामी एउटा एक्जाम्पल बोल्न सक्ने एउटा एक्जाम्पल लिन सक्छौँ, H2O. सल्फर र अक्सिजन चाहिँ हाइड्रोजनको कन्स्ट्यान्ट माससँग कम्बाइन गरिरहेका छन्, अर्थात् हाइड्रोजनको मास चाहिँ कन्स्ट्यान्ट अथवा 1, दुवैको लागि 1 छ। हाइड्रोजन र सल्फरमा हामीले मास हेर्यौँ भने यो जुन थर्ड एलिमेन्ट हो हाइड्रोजन, यसको लागि मास हामी अगाडि लेख्ने H2S, अर्थात् 2:32 और 1:16। त्यस्तै गरी थर्ड एलिमेन्टलाई अगाडि राखेर लेखौँ H2O, 2:16, 1:8। अब यो दुईटै प्रब्लम दुवै केसमा हेर्ने भने यसमा चाहिँ हाइड्रोजनको मास 1 हुँदाखेरि सल्फरको 16 छ, यसमा हाइड्रोजनको मास 1 हुँदाखेरि अक्सिजनको मास 8 छ। अब हामीले हाइड्रोजनको मास 1 अर्थात् कन्स्ट्यान्ट भएको बेलामा सल्फर र अक्सिजनको रेसियो निकाल्ने, सल्फर इज टु अक्सिजन। यसरी हामीले प्राप्त गरेको यो रेसियो चाहिँ इनडाइरेक्टली हामीले चाहिँ प्राप्त गरेको रेसियो, हामीले यसमा चाहिँ हाम्रो मिडियम चाहिँ हाइड्रोजन छ, सल्फर 16 छ र अक्सिजन 8 छ। सिम्प्लिफाई गर्दाखेरि यो 2:1 हुन्छ। अब सल्फर र अक्सिजनको हामी डाइरेक्टली कम्बाइन हुँदाखेरि यिनीहरूको रेसियो के हुन्छ त्यो हामी चेक गरौँ। सल्फर र अक्सिजन मिलेर मानौँ सल्फर डाइअक्साइड बन्छ भने सल्फर डाइअक्साइडमा सल्फर र अक्सिजनको रेसियो हुन्छ 32:32 और 1:1। यसरी हामीले सल्फर र अक्सिजनको रेसियो निकाल्यौँ। सल्फर र अक्सिजनलाई डाइरेक्टली कम्बाइन हुँदाखेरिको रेसियो निकाल्यौँ 1:1 र हामीले यहाँ सल्फर र अक्सिजनको रेसियो निकाल्यौँ। यो डाइरेक्टली होइन, यो हामीले इनडाइरेक्टली निकाल्यौँ एउटा थर्ड एलिमेन्ट हाइड्रोजनको हेल्प लिएर। अब यसरी निकालेको इनडाइरेक्टली निकालेको सल्फर र अक्सिजनको रेसियो 2:1 र डाइरेक्टली निकालेको सल्फर र अक्सिजनको रेसियो 2:1 को बीचमा के समानता छ भनेर हेर्नुपर्ने हुन्छ। यो 2:1 लाई हामी यसरी लेख्न सक्छौँ, 2:1 भनेको दिस इज द मल्टिपल अफ 1:1, 2:1 भनेको मल्टिपल अफ 1:1। त्यसकारण 2:1 is, we can write like this, 2:1 is simple multiple of 1:1। यो कुराले हामीले अघि स्टेट गरेको ल अफ रेसिप्रोकल प्रोपोर्सनलाई भ्यालिडेट गर्छ। कहिलेकाहीँ हाम्रो चाहिँ यो रेसियो चाहिँ यो सिम्पल मल्टिपल अर्थात् 2:1, 1:1 को सट्टामा यहाँ पनि 2:1, यहाँ पनि 2:1 अथवा यता पनि 1:1, यता पनि 1:1 अर्थात् दुईटै रेसियो सेम पनि हुनसक्छ। अघि हामीले स्टेटमेन्टमा लेखिसकेका छौँ सिम्पल सेम और सम सिम्पल मल्टिपल अफ द रेसियो। त्यसकारण चाहिँ सेम अथवा सिम्पल मल्टिपल जे आए पनि द्याट इज ल अफ रेसिप्रोकल प्रोपोर्सन। यसरी हामीले चाहिँ ल अफ रेसिप्रोकल प्रोपोर्सनलाई इलिस्ट्रेट गर्न सक्छौँ। यसलाई अब हामी ल्याङ्ग्वेजमा पनि लेखौँ। ल्याङ्ग्वेजमा लेख्ने काम सजिलो छ। Sulfur and oxygen combine separately
with hydrogen to form hydrogen sulfide and water. अब हामी H2S को बारेमा लेखौं. In hydrogen sulfide two parts by mass of hydrogen combined with 16 parts by mass of sulfur. 32 parts by mass of sulfur. यो हामीले लेख्यौं. त्यसपछि यो लेख्ने therefore 1 parts by mass of hydrogen combined with 16 parts by mass of sulfur. यसपछि लेखौं in water 2 parts by mass of hydrogen combined with 16 parts by mass of oxygen. Therefore 1 parts by mass of hydrogen combined with 8 parts by mass of oxygen. अब हामीले रेशियो पनि लेख्नु पर्ने हुन्छ. अब रेशियो लेखौं. Ratio of mass of sulfur and oxygen that combines with constant mass of hydrogen is कति आएको छ हाम्रो रेशियो 16:8 or 2:1. Again, ratio of mass of sulfur and oxygen in sulfur dioxide is S is to O, 32 is to 32, 1 is to 1. Since 2 is to 1 is simple multiple of 1 is to 1, the given compounds illustrate law of reciprocal proportion. यसरी भाइ बहिनीहरु हामी we can state and we can illustrate a law of reciprocal proportion. अब हामी ए law of reciprocal proportion को एउटा प्रब्लम गर्न गइरहेका छौं. अब हामी ल अफ रेसिप्रोकल प्रोपोर्सनको एउटा प्रब्लम गर्न गइरहेका छौं. इलस्ट्रेट ल अफ रेसिप्रोकल प्रोपोर्सन using following data. Mass gas
75% कार्बन, 25% हाइड्रोजन, वाटर 11.11% हाइड्रोजन, 88.89% ऑक्सीजन, कार्बन मोनोऑक्साइड 42.86% कार्बन, 57.14% ऑक्सीजन। अब हामी यो तीनवटा डाटालाई ल अफ रेसिप्रोकल प्रपोर्सनमा राखेर हेर्छौँ। ल अफ रेसिप्रोकल प्रपोर्सनको कुनै पनि प्रब्लममा तीनवटा डाटा दिन्छ र त्यसमा तीनवटा एलिमेन्टहरू हुन्छन्। र अघि हामीले बनाएको जुन ट्रायङ्गल थियो त्यस्तै खालको ट्रायङ्गल हामीले यहाँनिर कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ। हामीसँग तीनवटा एलिमेन्टहरू छन्, कार्बन, हाइड्रोजन र अक्सिजन। यी तीनवटालाई हामीले अब ट्रायङ्गलको रूपमा राख्नेछौँ। यसमा हामी कुनै पनि एलिमेन्टलाई तल माथि गरेर राख्न मिल्छ। जस्तो यहाँनिर हाइड्रोजन, यहाँ अक्सिजन अथवा यहाँ कार्बन राख्न सकिन्छ। यसरी हामीले बनायो भने यो टपको कार्बन चाहिँ थर्ड एलिमेन्ट हुन्छ। हामीले हाइड्रोजन र अक्सिजनको रेसियो निकाल्नुपर्ने हुन्छ। एउटा डाइरेक्टली भनेको वाटरबाट र अर्को इन्डाइरेक्टली किपिङ द मास अफ कार्बन कन्स्ट्यान्ट। अब हामीले यसमा हेऱ्यौँ भने H र C दुईवटा केमा छ? मार्स ग्यासमा छ। यो 75% कार्बन छ, अर्को 25% हाइड्रोजन छ। अब हामीले लेख्नु पर्दा पहिला कार्बन, त्यसपछि हामीले हाइड्रोजन लेख्नुपर्छ। थर्ड एलिमेन्टलाई अगाडि राख्यो भने हामीलाई प्रब्लम गर्न धेरै सजिलो हुन्छ। त्यस्तै गरी कार्बन र अक्सिजन छ भने कार्बन अक्सिजन हामीसँग यहाँ छ कार्बन मोनोअक्साइड CH2O। यसमा पनि कार्बनलाई हामी अगाडि राख्छौँ। 75% कार्बन, यदि हामीले 100%लाई 100 ग्राम मान्यो भने 75% बिकम्स 75 ग्राम। 75 ग्राम इज टु 25 ग्राम। त्यस्तै गरी हामीले 100% मान्दाखेरि 42.86% बिकम्स 42.86 ग्राम अनि 57.14 ग्राम। अब हामीले कन्स्ट्यान्ट मास बनाउने भन्नाको अर्थ हुन्छ कार्बनको मासलाई 1 बनाउने। यसलाई हामीले 1 बनायौँ भने 25 divided by 75, this is 0.33. This is almost, the value becomes 0.33. त्यस्तै गरी हामीले 1 बनायो भने 1:2 निकाल्नको लागि के गर्नु पर्यो? 57.14 divided by 42.86. So we get 1:2. The value is 1.33. अब हाम्रो कार्बनको मास दुवैपट्टि 1 छ। अब हामीले हाइड्रोजन र अक्सिजनको मासलाई कम्पेयर गरेर हेर्ने हो। हाइड्रोजन इज टु अक्सिजन, हाइड्रोजनको मास 0.33 छ, अक्सिजनको मास 1.33 छ। अब हामीले क्याल्कुलेट गर्नु पर्दाखेरि यसको रेसियो निकालेर क्याल्कुलेट गर्नुपर्छ। 0.33 लाई डिभाइड गर्ने, द्याट इज 1. 1.33 लाई 0.33 लाई डिभाइड गरेर द्याट इज 4. इट इज अलमोस्ट 4. अब हामीले हाइड्रोजन र अक्सिजनको रेसियो निकाल्यौँ युजिङ द मास अफ कार्बन कन्स्ट्यान्ट। अब हामी हाइड्रोजन र अक्सिजनको डाइरेक्ट रेसियो निकाल्छौँ। हाइड्रोजन र अक्सिजनको डाइरेक्ट रेसियो निकाल्नको लागि हामीसँग एउटा डाटा अभाइलेबल छ, वाटर, हाइड्रोजन 11.11 एन्ड अक्सिजन 88.89. सो कन्भर्टिङ 100% इन्टु 100 ग्राम, यो हुन्छ 11.11 ग्राम, यो हुन्छ 88.89 ग्राम हुन्छ। हामीले रेसियो निकाल्नु पर्यो भने 1:8 आउँछ। अब हामीले डाइरेक्टली प्राप्त गरेको रेसियो 1:8 र इन्डाइरेक्टली प्राप्त गरेको रेसियो 1:4 को बिचमा के रिलेसन छ कि भनेर हेर्ने हो भने यसको बिचमा हामीले रिलेसन पाउन सक्छौँ। 1:4 इज simple multiple of 1:8. 1:4 is simple multiple of, therefore the given data illustrate law of reciprocal proportion. अब यो कुरालाई अब हामीले यसलाई मिलाएर चाहिँ प्रस्तुत गर्न सक्छौँ। हामीले हिसाब गर्ने बेलामा यो ट्रायङ्गल बनाउँदाखेरि मैले यहाँनिर कार्बन राखेँ, कार्बनै राख्नुपर्छ भन्ने छैन। यहाँ हामी हाइड्रोजन वा अक्सिजन के राख्न सक्छौँ,
तर जुन एलिमेन्ट अब हामी टपमा राख्छौँ त्यसलाई हामीले त्यसको मासलाई कन्सिडर बनाउन चाहिँ भुल्नु हुँदैन। यसलाई हामी यसरी सल्भ गर्न सक्छौँ। कन्सिडर 100 ग्राम कम्पाउन्ड। सबैभन्दा पहिले यो डाटालाई लेखौँ हामी। इन मास ग्यास 75 ग्राम कार्बन combines with 25 gram hydrogen. Therefore 1 gram carbon combines with 25 by 75 gram hydrogen, that is 0.33 gram hydrogen. Similarly, अब हामी यसको बारेमा लेखौँ। इन कार्बन मोनोअक्साइड 42.86 gram carbon combines with 57.14 gram oxygen. Therefore 1 gram carbon combines with 57.14 by 42.86 gram, so that is 1.33 gram oxygen. त्यसपछि हामी यो डाटालाई लेख्न सक्छौँ। रेशियो अफ mass of hydrogen and oxygen that combines with constant mass of carbon is hydrogen is to oxygen 0.33 is to 1.33 or 1 is to 4. Again, ratio of hydrogen and mass of hydrogen and oxygen in water is H is to O. 11.11 gram is to 88.89 gram. 1 is to 8. Since 1 is to 4 is simple multiple of 8. The given data illustrate law of यसरी हामी ल अफ रेसिप्रोकल प्रोपोर्सनको प्रब्लमहरू सल्भ गर्न सक्छौँ। ल अफ रेसिप्रोकल प्रोपोर्सनलाई ल अफ इक्विभ्यालेन्ट प्रोपोर्सनकै एउटा टाइपको रूपमा लिने गरिन्छ। सो इट इज अल्सो सेड ल अफ reciprocal proportion is a special case of law of equivalent proportion, which states law of equivalent proportion लाई हामी यसरी स्टडी गर्न सक्छौं। in a compound elements combine in the ratio of their equivalent masses or in its simple multiple. यसरी हामी ल अफ
इक्विभ्यालेन्ट प्रोपोर्सनको स्टेटमेन्ट पनि लेख्न सक्छौँ। यस पछाडि म तपाईँहरूलाई सबै यस पछाडिको एउटा महत्त्वपूर्ण ल बाँकी छ, ल अफ ग्यासेस भोल्युम, त्यो उल्लेख गर्न गइरहेको छु। Gay-Lussac's law of यस अगाडि हामीले पढेको लज अफ स्टोइकियोमेट्रीमा सबै लजहरू माससँग रिलेटेड थिए भने यो ल चाहिँ भोल्युमसँग, स्पेसली ग्यासको भोल्युमसँग चाहिँ यो ल रिलेटेड छ। यसलाई हामी यसरी यसको स्टेटमेन्ट लेख्न सक्छौँ। वेन एभर gases react, they bear a simple whole number ratio to one another in terms of volumes and to the volumes of products if they are also gases, provided that all volumes are measured at same temperature and pressure. यसलाई हामीले यसरी इलिस्ट्रेट गर्न सक्छौँ। ग्यासहरू रियाक्ट भएपछि यिनीहरूको रियाक्सन गर्दाखेरि ग्यासहरूको जुन रेसियो छ त्यो सिम्पल होल नम्बर रेसियो हुने गर्छ, तर त्यो रेसियो इन टर्म्स अफ मास नभएर इन टर्म्स अफ भोल्युम हुन्छ। र त्यो रेसियो प्रोडक्टमा पनि लागु हुन्छ, सिम्पल होल नम्बर रेसियो। यदि त्यो प्रोडक्ट पनि ग्यास छ भने त्यो कुरा लागु हुन्छ, अन्यथा लागु हुँदैन। यो कुरा म एउटा सिम्पल एक्जाम्पलबाट देखाउन गइरहेको छु। हामीलाई थाहा छ नाइट्रोजन र हाइड्रोजन ग्यास मिक्स गरेपछि अमोनिया ग्यास बन्छ। यसमा हामीले यो 3 भोल्युम हाइड्रोजन र 1 भोल्युम नाइट्रोजन युज गर्यो भने 2 भोल्युम अमोनिया ग्यास प्रड्युस हुन्छ। यहाँ ग्यासको रेसियो हेऱ्यो भने हामीले 1:3:2 हुन जान्छ। त्यस्तै गरी हामीले चाहिँ हाइड्रोजन ग्यास र अक्सिजन ग्यास मिक्स गर्यो भने यहाँ वाटर प्रड्युस हुन्छ। हाइड्रोजन ग्यास 2H2 हुन्छ, अर्थात् 2 भोल्युम। अक्सिजन ग्यास O2 हुन्छ, 1 भोल्युम। VOL ले मैले भोल्युमलाई छोटकरीमा VOL लेखिरहेको छु। र वाटर 2H2 हुन्छ। यसको चाहिँ मैले यहाँ भोल्युम मेन्सन गरिरहेको छैन, किनभने यो दुईटा ग्यासेसहरू हुन् भने यो लिक्विड हो। यसमा चाहिँ रेसियो आउँछ 2:1, विच इज अ सिम्पल होल नम्बर रेसियो। अब यहाँनिर हामीले वाटरको पनि यहाँनिर चाहिँ रेसियो राख्ने हो भने त्यो सम्भव छैन। यदि यहाँ वाटरको सट्टामा वाटर भेपर भयो भने दिस इज 2 भोल्युम एन्ड नाउ इट अपियर्स इन द रेसियो 2:1:2। यसरी हामी ल अफ ग्यासेस भोल्युमलाई इलिस्ट्रेट गर्न सक्छौँ। हामीले यसलाई मिलाएर पनि लेख्न सक्छौँ। नाइट्रोजन एन्ड हाइड्रोजन एक्जाम्पलको रूपमा नाइट्रोजन एन्ड हाइड्रोजन combine to form ammonia. It was experimentally found that 1 mole of nitrogen, or the 1 volume of nitrogen combined with 3 volume of hydrogen to form 2 volume of ammonia at same
temperature and pressure. That is nitrogen plus hydrogen, ammonia. एक एक कुरा रिपिट भयो यहाँ. Ammonia. You 1 volume, you 3 volume, you 2 volume. Ratio in terms of volume 1:3:2. Ratio of volumes of gases is 1:3:2, which is a simple whole number. अब हामी ग्यासेस भोल्युम सम्बन्धी एउटा सानो प्रब्लम गर्न गइरहेका छौं. Calculate volume of air required for complete combustion of 2.5 liters of methane gas. Consider air contains 20% oxygen. यो प्रब्लम हामीले गर्नको लागि सबैभन्दा पहिला हामीले यसको चाहिँ इक्वेसन लेख्नु पर्ने हुन्छ. यो सबै क्याल्कुलेसन हुनको लागि चाहिँ हामीले यो यसमा चाहिँ all volumes they are measured under similar condition of temperature and pressure. यो हामी यहाँ थप्न पनि सक्छौं. Assume that all volumes are measured at same temperature and pressure. अब हामीले सल्भ गरौँ. मिथेन छ CH4 अक्सिजनसँग रिएक्सन गरेर के बन्छ? हाइड्रोकार्बन बन्नु हुँदा जहिले पनि कार्बन डाइअक्साइड र वाटर बन्ने हो. CH4 + O2 CO2 + H2O. यसलाई हामी ब्यालेन्स गरौँ. चारवटा. अब हामी यहाँ लेख्न सक्छौं यो मिथेन र अक्सिजन दुवै यो ग्यास हुन्. 1 भोल्युम मिथेनको लागि 2 भोल्युम अक्सिजन आवश्यक पर्छ. अब हामीलाई यहाँनिर चाहिँ प्रब्लममा 2.5 लिटर मिथेन दिएको छ. त्यसो हो भने हामीलाई 2 × 2.5 लिटर अक्सिजन आवश्यक पर्छ. यो भनेको 5 लिटर. हामीलाई के पनि बताइएको छ? एयरमा अक्सिजनको मात्रा मात्रै 20% छ. त्यसो भयो भने हामीलाई एयर कति चाहिन्छ त? 20% of X. Let X be the required volume of air to 5 liter आउनु पर्यो यहाँनिर. X to 5 × 100/20 liter to 25 liters. So this is the answer. हामी यसरी चाहिँ ग्यासेस भोल्युमको प्रब्लम्सहरूलाई पनि सल्भ गर्न सक्छौं. यो प्रब्लम सँगसँगै हामीले डाल्टन्स एटोमिक थ्योरी र लज अफ स्टोइकियोमेट्री यो च्याप्टर पुरा गरेका छौं. मलाई लाग्छ भाइ बहिनीहरूले यो पाठ इन्जोय गर्नुभयो. भाइ बहिनीले यो पाठ एक्जाममा पनि राम्रोसँग तयारी गर्नु होला. एक्जामको हिसाबले पनि इम्पोर्टेन्ट छ. हस्, धन्यवाद.